पछिल्लो चौबिस घण्टामा आइतबार थप एक सय छैसठी जनामा कोरोना संक्रमणको पुष्टि भएको छ यससँगै कुल संक्रमितको संख्या एक हजार पाँच सय सतसट्ठी सथ पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ संक्रमित मध्ये चौध सय पचासजना पुरूष र एक सय सत्रजना महिला रहेको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिएका छन् यस्तै बाजुराकी दुई वर्षीय बालिकाको कोरोना भाइरस कोविड नाइन्टिनको संक्रमणकै कारण मृत्यु भएको पुष्टि भएको छ यससँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या आठ पुगेको छ बुढीगङ्गा नगरपालिका एक घर भएका उनी आमाबाबुसँगै आठ अघि भारतबाट नेपाल आएकी थिइन् भारतबाट फर्किने क्रममा बालिकालाई ज्वरो आउने बान्ता हुने समस्या थियो नेपाल प्रवेश गरेपछि उनीहरूलाई घुराल सइना मावीको क्वारेन्टिनमा राखिएको थियो क्वारेन्टिनमा रहँदा सामान्य औषधि गर्दा पनि सन्चो नभएपछि पन्ध्र गते उनलाई जिल्ला अस्पताल बाजुरामा भर्ना गरिएको थियो आइसोलेसनमा उपचार गर्ने क्रममा शनिबार बिहान करिब दुई बजेतिर उनको मृत्यु भएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रूपचन्द्र बिकले बताए डाक्टर विकका अनुसार अस्पताल ल्याउँदा नै बालिकामा कडा निमोनिया थियो शनिबार बिहान बालिकासँगै आमा बाबुको स्वाब सङ्कलन गरेर धनगढ़ी पठाइएको थियो बालिकासँगै उनकी आमाको पनि कोरोना रिपोर्ट पोजिटिभ आएको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर गुणराज अवस्थीले जानकारी दिए बाबुको कोरोना रिपोर्ट भने नेगेटिभ आएको छ पछिल्लो अपडेट संक्रमितको सङ्ख्या एक सय छैसठी रहेको छ जसमध्ये एक सय बैसठीजना पुरूष र जना महिला हुनुहुन्छ जस अन्तर्गत प्रदेशको जनस्वास्थ्य प्रयोगशाला पोखरामा गरिएको परीक्षणमा तीनजनाको पोजिटिभ आएको छ उहाँहरूमध्ये तनहु रिसिङका एकजना अठाइस वर्षिया पुरुष हुनुहुन्छ त्यस्तै स्याङजा गल्याङका दुईजना हुनुहुन्छ सताइस र चालिस वर्षीय पुरुष त्यसै गरी नारायण अस्पताल वीरगन्जमा गरिएको परीक्षणमा पाँचजनाको पोजिटिभ आएको छ उहाँहरू पर्सा पटेरुवा सुगौलीका हुनुहुन्छ जो क्वारेन्टाइनमा रहनुभएको छ त्यहाँको स्थानीय क्वारेन्टाइनमा पाँचजना व्यक्तिहरू बाइसदेखि छत्तिस वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ त्यसैगरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा गरिएको परीक्षणमा सैतिसजनाको पोजिटिभ आएको छ उहाँहरूमध्ये ते तेह्रजना कालीकोट शुभकालिकाका हुनुहुन्छ जो उन्नाइसदेखि बाहन्न वर्षका पुरुषहरू हुनुहुन्छ त्यसै गरी कालीकोटकै का महवाई गाउँपालिकाका पाँचजना हुनुहुन्छ बिसदेखि बयालिस वर्षका पुरुषहरू त्यसै गरी दैलेख दुल्लुका एकजना हुनुहुन्छ पैँतिस वर्षीय पुरुष दैलेखकै नारायणका नगरपालिकाका हुनुहुन्छ नौजना नुछा। नुछा। सोह्रदेखि अठचालिस वर्षका पुरुषहरू दैलेखकै सिमदाका हुनुहुन्छ एकजना छब्बिस वर्षीय पुरुष त्यसै गरी दैलेखकै देवलकानका पाँचजना अठारदेखि बाइस वर्षीय पुरूषहरू हुनुहुन्छ त्यसै गरी दैलेखकै रातापानीका एकजना अडतिस वर्षीय पुरुष दैलेखकै साधुका एकजना बाइस वर्षीय पुरुष हुनुहुन्छ त्यसै गरी तहाँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमै गरिएको परीक्षणमा बाजुरा जुजनाथका एकजना चालिस वर्षीय पुरुषको पनि पोजिटिभ आएको छ यसरी कुल पोजिटिभ आउनेको संख्या सो प्रतिष्ठानमा गरिएको प्रयोगशालामा सैतिस छ त्यसै गरी प्रदेश मा रो मा को अस्पताल सुर्खेतमा र पशुपक्षी अन्वेषण प्रयोगशाला सुर्खेतमा गरिएको परीक्षणमा जनाको पोजिटिभ आएको छ उहाँहरूमध्ये सल्यान कुपण्डेका कुपिण्डेका पच्चिसजना एघारदेखि साठी वर्ष उमेरका व्यक्तिहरू हुनुहुन्छ सबै पुरुष हुनुहुन्छ त्यसै गरी सुर्खेत बराहतालका एकजना चार महिने बालिका हुनुहुन्छ त्यसै गरी धुली गरिएको परीक्षणमा एकजनाको पोजिटिभ आएको छ उहाँ कपिल वस्तु शिवराजका हुनुहुन्छ बत्तीस वर्षीय पुरुष भेरीको अस्पतालमा गरिएको प्रयोगशालामा आठजनाको पोजिटिभ आएको छ बाँके नरैनापुरका दुईजना एक्काइस र पच्चिस वर्षीय पुरुष त्यसै गरी बाँकेकै खजुराका एकजना तिस वर्षीय पुरुष नेपालगञ्जका सोह्रदेखि बयालिस वर्ष उमेरका चारजना पुरुषहरू हुनुहुन्छ त्यसै गरी बाँकेकै वैजनाथका एकजना पैतिस वर्ष पुरुष हुनुहुन्छ त्यसै गरी धरानमा गरिएको परीक्षणमा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा बाह्रजनाको पोजिटिभ आएको छ उहाँहरू सबै सप्तरी राजगढका हुनुहुन्छ सत्रदेखि पैँतालिस वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ त्यसै गरी सेती अस्पतालमा गरिएको परीक्षणमा पाँचजनाको पोजिटिभ आएको छ कैलाली भजनीका एकजना तेइस वर्षीय पुरुष कैलाली जानकी गाउँपालिकाका एक एकजना चौतिस वर्षीय पुरुष कैलालीकै त्रिनगर क्वारेन्टाइनका एकजना सडचालिस वर्षीय पुरुष बाजुराका बाजुरा अस्पतालमा बाजुरा रहनुभएका दुईजना दुझी दुई वर्षीय बालिका र तेइस वर्षीय महिला को पनि पोजिटिभ आएको छ त्यसै गरी कोशी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा पाँचजनाको पोजिटिभ आएको छ झापा गौरीगन्जका चारजना तेइसदेखि उन्चालिस वर्षका पुरुषहरू र मोरङ विराटनगरका एकजना पैँतालिस वर्षीय महिला हुनुहुन्छ अन्तिममा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा चौसठीजनाको पोजिटिभ आएको छ उहाँहरूमध्ये धनुषा मुखियापट्टि क्वारेन्टाइनमा रहेका एक्काइसजना जो उन्नाइसदेखि छ्यालिस वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ त्यसै गरी कपिल वस्तु महाराजगञ्जका चारजना पच्चिसदेखि एकचालिस वर्षीय पुरुष हुनुहुन्छ त्यसै गरी रौतहटको क्वारेन्टाइनमा रहनुभएका उन्तिसजना हुनुहुन्छ जसमा चार दे, चार वर्षका नौ वर्षका र बाह्र वर्षका बालकहरूदेखि लिएर बाहन्न वर्षका पुरुषहरूसम्म हुनुहुन्छ त्यसै गरी सर्लाहीका दसजना हुनुहुन्छ एकजना बालक एक वर्षका बालकसहित पन्ध्रदेखि पचास वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ यसरी आज थप एक सय छैसठीजनाको पोजिटिभ आएको छ पछिल्लो अपडेट अनुसार यो समेत गरेर हालसम्मको संक्रमितको संख्या एक हजार पाँच सय सडसठी पुगेको छ जसमध्ये पुरुषहरू एक हजार चार सय पचासजना र महिला एक सय सत्रजना हुनुहुन्छ प्रादेशिक विवरण दिन चाहन्छु यहाँहरूले यो बारमा पनि देख्न सक्नुहुन्छ प्रदेशको विवरण प्रदेश नम्बर एकका नौ जिल्ला हालसम्म समेटिएका छन् जसमा एक सय पैँसठीजना हालसम्म सङ्क्रमित रहनुभएको छ प्रदेश नम्बर दुईका सबै आठ जिल्ला समेटिएका छन् जसमा हालसम्म छ सय चौबिसजना संक्रमितको संख्या छ बागमती प्रदेशका बाह्र जिल्लामा पैँतालिसजना संक्रमितको संख्या छ हालसम्म त्यसै गरी गण्डकी प्रदेशका छ जिल्लामा तनहु थप भएको छ तेइसजना हुनुहुन्छ संक्रमितको संख्या त्यसै गरी प्रदेश नम्बर पाँचमा नौ जिल्ला समेटिएका छन् पाँच सय साठी संक्रमितको संख्या छ त्यसै गरी कर्णाली प्रदेशका पाँच जिल्ला समेटिएका छन् जसमा कालीकोट र सल्यान थप भएको छ जम्मा संक्रमितको हालसम्मको संख्या सो प्रदेशमा एक सय तेइस छ र सुदूरपश्चिमका आठ जिल्ला समेटिएका छन् बाजुरा थप भएको छ र त्यहाँ संक्रमित हुने संख्या हालसम्म सत्ताइस छ यसरी कुल संक्रमितको देशभरको संख्या एक हजार पाँच सय सडसठी रहेको छ विभिन्न जिल्लामा मृत्युहरू भएको व्यक्तिहरूको जस्तै डडेलधुराको छ वर्षीय बालकको मृत्यु भएको सम्बन्धमा गुल्मी जिल्लामा छप्पन्न वर्षीय पुरुषको मृत्यु भएको सम्बन्धमा आत्महत्या तेसे गरी, को कुरा छ त्यहाँ त्यसै गरी काठमाडौँको एक निजी अस्पतालमा पनि मृत्यु भएको सम्बन्धमा यो मृत्यु भएको व्यक्तिहरूको परीक्षण भइरहेको यहाँहरूलाई म जानकारी गराउँछु र परीक्षणको रिपोर्ट पश्चात हामीले त्यसको नतिजा भन्ने नै छौँ त्यसै गरी फेरि हामीले दुःखद खबर छ हिजो दुल्लु नगरपालिका वडा नम्बर सात पटाङ्गिनीका दैलेखका क्वारेन्टाइनमा रहनुभएका नेपाल विद्युत प्राधिकरण भवनको क्वारेन्टाइनमा रहेका दुल्लु नगरपालिका एघारका पैँतिस वर्षीय पुरुषको मृत्यु भएको थियो हिजो र उहाँको स्वाप कलेक्सन गरेर रिपोर्टमा पोजिटिभ आएको छ त्यसै गरी दुई वर्षीय बालिका जो आमा सहित भारतबाट आठ दिन अगाडि नेपाल आउनुभएको थियो स्थानीय क्वारेन्टाइनमा बस्नुभएको थियो बाजुरा जिल्लाको कुरा हो यो बालिकालाई ज्वरो श्वास प्रश्वासमा समस्या र झाडा पखाला भए पश्चात जेठ पन्ध्र गते बाजुरा अस्पतालमा भर्ना गरिएको थियो र उहाँको सोह्र गते स्वाप कलेक्सन भएर हाल रिपोर्ट आउँदा गए राति भनौँ आजको सबेरै बिहान दुई तिस बजे मृत्यु भएको खबर हामीलाई प्राप्त भएको छ उहाँको पनि पिसिआर टेस्ट सेती प्रादेशिक अस्पतालमा गर्दा पोजिटिभ आएको छ यसरी हिजो एकजना र आज एकजना गरी दुईजना थप हुँदा देशभरका कोभिड नाइन्टिनबाट डेथ हुनेको मृत्यु हुनेको सङ्ख्या आठ पुगेको छ